परमेश्वर का जनहरु सबैलाई जय मसीह छ। यो साँझको प्रार्थनाको समयमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरु, आजको दिन तपाई प्रार्थनाको समयमा जोडिनु भएको छ। म आशा गर्दछु कि परमेश्वरले तपाईलाई छुनु हुनेछ। तपाईको जे पनि समस्या छ, तपाईको जीवनमा जे पनि गाह्रो अप्ठ्यारो परिस्थितिहरू छन्, त्यो सबै परमेश्वरले ठिक गर्नुहुनेछ। ती सबैमा परमेश्वरको छुवाई हुनेछ। प्रिय विश्वासीहरू, हुनसक्छ तपाईँले लामो समयदेखि प्रार्थना गर्नुभएको छ र प्रार्थनाको उत्तर पाउनु भएको छैन, जसको कारणले तपाईँ चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, तपाईँको जीवनमा निराशापन आएको छ र तपाईँ आफ्नो जीवनमा अगाडि बढ्न सक्नुभएको छैन। यो साँझको समयमा म परमेश्वरको वचनदेखि तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि आशा नमार्नुहोस्, नथाक्नुहोस्, निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, किनभने परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। र जब त्यो परमेश्वरले उत्तर दिनुहुनेछ, त्यो तपाईँले सोचेको भन्दा पनि उत्तम हुनेछ, तपाईँले कल्पना गरेको भन्दा पनि असल हुनेछ, किनभने परमेश्वरले तपाईँले मागेको भन्दा बढी दिनुहुनेछ। तपाईँले कल्पना पनि गर्न सक्नुभएको छैन कि परमेश्वरले तपाईँको जीवनमा कति ठुलो काम गर्नुहुनेछ। यदि हामी राजा सोलोमनको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ, परमेश्वरले भन्नुभयो राजा सोलोमनलाई, माग, तिमी के माग्न चाहन्छौ? र राजा सोलोमनले परमेश्वरसँग बुद्धि र ज्ञान मागेको हामी थाहा छ। र परमेश्वर राजा सोलोमनसँग खुसी हुनुहुन्छ, किनभने उनले परमेश्वरसँग बुद्धि र ज्ञान मागेका थिए। र परमेश्वरले भन्नुहुन्छ कि तिमीले बुद्धि र ज्ञान मागेको हुनाले म तिम्रो जीवनमा अरू सबै कुरा थपिदिनेछु। म तिमीलाई बुद्धि र ज्ञान पनि दिनेछु, तर त्यसको साथ साथमा तिमीलाई म तिमीले नमागेको अथवा तिमीले सोचेको भन्दा पनि बढी, तिमीले कल्पना गर्न नसकेको सबै कुरा म तिमीलाई दिनेछु। र हामी बाइबलमा देख्न सक्छौँ कि परमेश्वरले सोलोमनलाई सबै किसिमको धन दौलत, सबै किसिमको जे पनि उनलाई चाहिएको थियो अथवा जे पनि उनले सोचेका थिए, त्योभन्दा पनि बढी परमेश्वरले राजा सोलोमनको जीवनमा दिनुभएको छ। र यति धेरै आशिष दिनुभयो कि उनी जस्तो न त कोही थिए, न कोही हुनेछन्। परमेश्वरले राजा सोलोमनलाई उनले मागेको भन्दा पनि बढी दिनुभयो। प्रिय विश्वासीहरू, म तपाईँलाई यो साँझको समयमा बताउँदैछु कि तपाईँको जीवनमा तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, लामो समयदेखि तपाईँले परमेश्वरसँग माग्नु भएको छ र त्यो कुरा अझै तपाईँको जीवनमा पुरा भएको छैन होला। तपाईँ निराश नहुनुहोस्, तपाईँ थकित नहुनुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, किनभने परमेश्वरले तपाईँले सोचेको भन्दा या मागेको भन्दा बढी तपाईँलाई दिनुहुनेछ। हामी एउटा वचन हेर्नेछौँ, एफिसी 3 अध्याय त्यसको 20 पद, त्यहाँ यस प्रकारले लेखेको छ, उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि यहाँ वचनमा लेखिएको छ कि हामीले मागेको या हामीले चिताएको भन्दा पनि बढी परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरसँग माग्नु भएको छ होला, तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभएको छ होला, परमेश्वरले तपाईँले सोचेको भन्दा पनि बढी, तपाईँले मागेको भन्दा पनि बढी परमेश्वरले काम गर्नुहुनेछ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँलाई कुन कुराको आवश्यक छ त्यो तपाईँलाई थाहा नहोला, तर हाम्रो परमेश्वर सबै कुरा जान्नुहुन्छ। हामीलाई कुन कुराको खाँचो छ उहाँले जान्नुहुन्छ र उहाँले त्यो पुरा गर्नुहुन्छ र उहाँले पुरा गर्न सक्नुहुन्छ। तपाईँ चिन्तित नहुनुहोस्, निराश नहुनुहोस्, किन मेरो प्रार्थनाको उत्तर आएको छैन भनेर दुखी नहुनुहोस्, तर प्रार्थना गर्नुहोस्, किनभने हाम्रो परमेश्वरले हामीले मागेको भन्दा बढी गर्नुहुन्छ। यदि हामी बाइबलमा हेऱ्यौँ भने जहिले पनि परमेश्वरले आफ्नो जनहरूलाई
उनीहरूले मागेको भन्दा बढी आशिष दिनुहुन्छ। यदि हामी भजन सङ्ग्रह त्यसको 23 अध्याय त्यसको 5 पदमा हामी हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। प्रिय विश्वासीहरू यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ कि तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। अर्को शब्दमा यदि भन्यो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आशिष दिने मात्र होइन, तर परमेश्वरले हामीलाई तबसम्म आशिष दिनुहुन्छ जबसम्म हामी भरिएर पोखिँदैनौँ। अर्को शब्दमा परमेश्वरले तपाईँले मागेको भन्दा बढी दिनुहुन्छ, तपाईँले सोचेको भन्दा बढी दिनुहुन्छ, तपाईँले धान्न सक्ने भन्दा पनि बढी अधिक परमेश्वरले तपाईँलाई दिनुहुनेछ। चाहे तपाईँको आत्मिक जीवनमा होस्, चाहे तपाईँको शारीरिक जीवनमा होस्, किनभने हाम्रो परमेश्वर असल हुनुहुन्छ, उहाँले हाम्रो बारेमा जान्नुहुन्छ। जहिले पनि हामी बाइबलमा देख्छौँ, तपाईँ सोलोमनको जीवनमा देख्नुहोस्, परमेश्वरले आशिष दिनुभयो मागेको भन्दा बढी। र यहाँ दाउदले भन्दैछन् कि परमेश्वरले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। परमेश्वरले मागेको भन्दा बढी आशिष हामी देख्न सक्छौँ र बाइबलमा हामी देख्न सक्छौँ फरक फरक व्यक्तिहरूलाई परमेश्वरले यसरी छुनु भएको छ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। लामो समयदेखि तपाईँ कुनै कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुनिसक्नु भएको छ, र जब उहाँले उत्तर दिनुहुनेछ, तपाईँले चिताएको भन्दा, तपाईँले सोचेको भन्दा, तपाईँले मागेको भन्दा बढी आशिष परमेश्वरले दिनुहुनेछ। म आशा गर्दछु कि आजको वचनले तपाईँको जीवनमा आशिष ल्याएको छ, परमेश्वरले तपाईँलाई छुनु भएको होस्, परमेश्वरले आफ्नो वचनदेखि काम गर्नुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। Bye.
आउनुहोस् यस घडीमा हामी प्रार्थना गर्नेछौँ। धेरैजनाले आफ्नो विषयहरू पठाउनु भएको छ। हामी प्रार्थना गर्दछौँ कि परमेश्वरले उहाँहरू सबैलाई छुनु भएको छ। तपाईँ प्रार्थनामा जोडिँदै हुनुहुन्छ, विश्वास राख्नुहोस् कि परमेश्वरले काम गर्नुहुनेछ। पिता, यस बिहानीमा हामी प्रार्थना गर्दछौँ तपाईँको छोराछोरीको प्रार्थना तपाईँले सुन्नुहोस्, उहाँहरूको बिन्ती तपाईँले सुन्नुहोस्, उहाँको दुःखहरू तपाईँले देख्नुहुन्छ। पिता, तपाईँले सबैको पुकारा सुन्नुहुन्छ। यो बिहानीमा हामी प्रार्थना गर्दछौँ कि तपाईँको हातले, तपाईँको छेडिएको हातले छुनुहोस्, तपाईँको कोर्राद्वारा उहाँहरू निको हुनुभएको छ। म प्रार्थना गर्दछु परमेश्वर सुमित लेप्चाको लागि, यस घडीमा प्रार्थना गर्दछु कि उहाँको जीवनमा तपाईँको आशिष, तपाईँको छुवाया आएको होस्, उहाँको परिवारमा तपाईँको छुवाया आएको होस्। जुन परिस्थितिबाट उहाँ जाँदै हुनुहुन्छ त्यो परिस्थितिमा तपाईँको छुवाई आएको होस् परमेश्वर। यस घडीमा हामी प्रार्थना गर्दछौँ अडोन अनि अनमोलको लागि, प्रभु यो दुवैजनामा तपाईँको छुवाई आएको होस्, उहाँलाई तपाईँले सुरक्षित राख्नुहोस्। उहाँको जीवनमा आउने सबै परीक्षाहरू परमेश्वर तपाईँले लिनुभएको होस्, त्यो परीक्षामाथि विजय दिनुभएको होस्। म प्रार्थना गर्दछु कि तपाईँको आशिष, तपाईँको छुवाई यो दुवैजनामा तपाईँले राख्नुहोस्, सबै रोगहरूबाट तपाईँले बचाउनुहोस्। म प्रार्थना गर्दछु कि तपाईँको स्वर्गीय छुवाई यो दुवैजनाको जीवनमा भएको होस् परमेश्वर। हामी प्रार्थना गर्दछौँ, माया नेपालीले प्रार्थनाको विषय पठाउनु भएको छ, सन्दीप मन्दीप अनि सन्देशको लागि। परमेश्वर, हामी प्रार्थना गर्दछौँ यो तिनजनामा तपाईँको छुवाई आएको होस्। पिता, हामीलाई थाहा छैन उहाँहरूको विषय के छ, तर यदि रोग छ भने तपाईँले लिनुहोस् परमेश्वर। उहाँको जीवनमा कुनै पनि नराम्रो कुराहरू छ भने तपाईँले लिनुहोस्, तपाईँले निको पार्नुहोस्, तपाईँ हुनुहोस् उहाँहरूको जीवनमा भनी प्रार्थना गर्दछौँ। तपाईँको छुवाईले छुनुहोस् भनी प्रार्थना गर्दछौँ। तपाईँको आशिष उहाँ तिनैजना बाबुहरूमा राख्नुहोस् भनी प्रार्थना गर्दछौँ परमेश्वर। प्रार्थना गर्दछौँ लक्ष्मी छेत्रीको लागि परमेश्वर, उहाँको जीवनमा भएको जे पनि समस्या छ, हामी प्रार्थना गर्दछौँ कि तपाईँले छुनुहोस्। WBC कमी छ परमेश्वर, हामी जान्दैनौँ कुन कारणले हो, कुन समस्याले हो, तर हामी तपाईँको अगाडि यस बिहानी आउँदछौँ। तपाईँले छुनुहोस्, सबै कुरा नर्मल हुनमा सहायता गर्नुहोस्। जे कारणले परमेश्वर पिता यो समस्या आएको छ, तपाईँको हातको छुवाई त्यसमा लगाउनुहोस्। प्रार्थना गर्दछौँ एङ्जाइटी, डिप्रेसन जस्तो कुराहरू जुन उहाँको जीवनमा आएको छ, डर आएको छ परमेश्वर पिता, म प्रार्थना गर्दछु कि तपाईँले छुनुहोस्, छुनुहोस् र यस घडीमा तपाईँको आशा दिनुहोस्। तपाईँको छुवाई लगाउँदछौँ उहाँको जीवनमा परमेश्वर। म प्रार्थना गर्दछु सुमित्रा राणाको लागि, उहाँले प्रार्थनाको विषय माग्नु भएको छ, उहाँको जीवनमा परमेश्वर तपाईँको छुवाई लगाउँदछौँ परमेश्वर। छुनुहोस् उहाँलाई, उहाँको जीवनमा तपाईँको छुवाई लगाउनुहोस् परमेश्वर पिता। यस घडीमा म प्रार्थना गर्दछु राजकुमार तामाङको लागि, उहाँको जीवनमा तपाईँको छुवाई आएको होस्। यो सबै पाइल्सको समस्या जे पनि छ, तपाईँले निको हुनमा सहायता गर्नुहोस्, तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्दछु परमेश्वर। म प्रार्थना गर्दछु पविनाको लागि परमेश्वर, तपाईँले छुनुहोस्, उहाँको जीवनमा तपाईँको छुवाई लगाउनुहोस्, आशिष लगाउनुहोस्। यसै गरी प्रार्थना गर्दछौँ परमेश्वर पिता कृष्ण प्रधानको लागि, उहाँको जीवनमा पनि तपाईँको स्वर्गीय छुवाई लगाउँदछौँ, तपाईँले छुनुहोस् र तपाईँले आशिष दिनुहोस्। यस गरी प्रार्थना गर्दछौँ परमेश्वर पिता सूर्यलालको लागि परमेश्वर पिता, उहाँको जीवनमा छुनुहोस्, उहाँको खुट्टामा जे पनि समस्या छ तपाईँको निको हुने चङ्गाई लगाउनुहोस्, तपाईँको कोराद्वारा उहाँ निको हुनुभएको छ, तपाईँको छुवाई लगाउँदछौँ
परमेश्वर म प्रार्थना गर्दछु निम्कित लेप्चाको लागि उहाँको श्रीमान उहाँको छोराहरूमा तपाईँको छुवाई लगाउनुहोस्, तपाईँले छुनुहोस्, त्यो परिवारमा तपाईँको आशिष आएको होस्, त्यो परिवारमा तपाईँको स्वर्गीय आशिष आएको होस्, तपाईँको एकता आएको होस्, तपाईँको आत्मिक कुराहरू आएको होस् भनी म प्रार्थना गर्दछु। परमेश्वर पिता म प्रार्थना गर्दछु जेनन सापकोटाको लागि उहाँको जीवनमा तपाईँको छुवाई आएको होस्, पिता तपाईँले आशिषले भर्नुहोस्, उहाँको जीवनमा तपाईँको छुवाई आएको होस्। यसै गरी प्रार्थना गर्दछौँ परमेश्वर मरिना लेप्चाको लागि उहाँको जीवनमा पनि तपाईँको आशिष आएको होस्, तपाईँको छुवाई आएको होस्। यसै गरी प्रार्थना गर्दछौँ कल्पनाको लागि परमेश्वर उहाँको जीवनमा तपाईँले छुनुहोस्, उहाँको जीवनमा जे पनि कमी छ तपाईँले लिनुहोस्, स्वर्गीय आशिषले भर्नुहोस्। यसै गरी प्रार्थना गर्दछु करुणा लिम्बूको लागि परमेश्वर उहाँको जे थाइरोइडको समस्या छ तपाईँको हातमा राख्दछौँ, उहाँले जुन औषधि खाँदै हुनुहुन्छ औषधिबाट काम गर्नुहोस्, निको हुनमा सहायता गर्नुहोस्, तपाईँको छुवाईले निको हुने आज्ञा गर्दछौँ, तपाईँको छुवाईको चङ्गाईको घोषणा गर्दछौँ परमेश्वर। यसै गरी प्रार्थना गर्दछौँ कविताको लागि परमेश्वर तपाईँले छुनुहोस् परमेश्वर, उहाँको घुँडामा समस्या छ, म प्रार्थना गर्दछु कि तपाईँको हातले तपाईँको चङ्गाईले छुनुहोस् पनि प्रार्थना गर्दछौँ परमेश्वर। यसै गरी प्रार्थना गर्दछौँ रमित कुमार श्रेष्ठको लागि परमेश्वर, उहाँको परिवारमा तपाईँको छुवाई आएको होस्, तपाईँको एकता आएको होस्, जे पनि समस्या छ परमेश्वर यो त्यो परिवारमा तपाईँले छुनुहोस्, श्रीमान श्रीमतीको बीचमा छोरा छोरीहरूको बीचमा परमेश्वर तपाईँले काम गर्नुहोस्, तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्दछु परमेश्वर। हामी प्रार्थना गर्दछौँ अशोक रसाइलीले प्रार्थनाको विषय पठाउनु भएको छ, उहाँको बुवा आइसियुमा हुनुहुन्छ, परमेश्वरको जीवनको घोषणा गर्दछु। यस घडीमा हामी प्रार्थना गर्दछौँ परमेश्वर तपाईँ हुनुहोस् उहाँको बुवासँग, तपाईँले छुनुहोस् भनी प्रार्थना गर्दछौँ परमेश्वर। उहाँको शरीरमा चङ्गाई आएको होस्, म प्रार्थना गर्दछु शरीरको सबै अङ्गहरूमा परमेश्वर पिता नर्मल फङ्सन हुनमा सहायता गर्नुहोस्, सबै कुरा नर्मल हुनेछन् परमेश्वर पिता। तपाईँको छुवाई यस घडीमा त्यो ठाउँमा तपाईँको छुवाई अहिले गएको होस् भनी म प्रार्थना गर्दछु परमेश्वर पिता। धन्यवाद छ यो साँझको समयको लागि, यो साँझको समयमा परमेश्वर तपाईँले छुनुभएको लागि, तपाईँको वचनदेखि बोल्नुभएको लागि परमेश्वर हामी प्रार्थना गर्दछौँ। जतिजनाको लागि प्रार्थना भएको छ तपाईँको छुवाईले छोइसक्नु भएको छ, तपाईँको चङ्गाईको हातले तपाईँले छोइसक्नु भएको छ, हामी धन्यवाद दिन्छौँ परमेश्वर, किनभने तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँको छोराछोरीहरू जसले पनि प्रार्थनाको विषयहरू पठाउनु भएको छ तपाईँ छुनुहोस्, उहाँहरूलाई तपाईँको चङ्गाईले भर्नुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ परमेश्वर हाम्रो साथमा तपाईँ हुनुहोस्, धन्यवाद छ यो समयको लागि, यो सबै प्रार्थना सबै बिन्तीहरू तपाईँको हातमा राख्दै माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।